संपूर्ण नेपाल सेफ सोसाइटी युए पनि धन्यवाद म यो सबै कालदेखि म युए नेपाल सेफ सोसाइटीमा आबद्ध थिएँ सर्वप्रथम त जो नेपाल सेफ सोसाइटी स्थापना गर्नुभएको हाम्रो सेफ श्याम आमागाईलाई धन्यवाद दिन चाहन्छु र त्यसै गरी स्थापना कालदेखि जो सेफहरू यो संस्थामा आबद्ध हुनुभएको थियो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र अहिले चाहिँ हाम्रो अध्यक्ष सेफ अरुणको अनुस्मृतिमा म चाहिँ यो मेरो राजीनामा पत्र चाहिँ हाम्रो उपाध्यक्ष जूलाई चाहिँ म यो पत्र चाहिँ पढेर म चाहिँ सुनाउन चाहन्छु र मेरो राजीनामा पत्र चाहिँ यस प्रकार छ श्रीमान अरुण अधिकारीज्यू अध्यक्ष नेपाल सेफ सोसाइटी युएई विषय राजीनामा दिने बारे महोदय उपरोक्त सम्बन्धमा यो विशेष यो निवेदन पेश गर्दछु कि विगत लामो समयदेखि यस संस्थामा आबद्ध भई सहकोषाध्यक्ष पदमा कार्यरत गर्दै आएको थिएँ कारण म युएलाई भिक मारेर म अरू कुनै देश जानुपर्ने व्यक्तिले यही नीति 23/3/2022 बाट लागु हुनेदेखि यस पदबाट म राजीनामा दिन चाहन्छु यस संस्थाको मेरो जिम्मामा रहेको सम्पूर्ण काम र मैले हस्तान्तरण गर्नुपर्ने सबै कुराहरू संस्थाको विधानपूर्वक सम्पूर्ण जिम्मेवारी बुझाउनेछु म यस संस्थामा प्रत्यक्ष सहभागी नरहे तापनि मैले दिन सक्ने साथ सपोर्ट समर्थन सहयोग सदैव रहिरहनेछ मेरो यो कार्यकालमा साथ सपोर्ट हौसला र काम गर्ने अवसर दिनुहुने नेपाल सेफ सोसाइटीको युएका सम्पूर्ण परिवारमा धन्यवाद व्यक्त गर्न चाहन्छु साथै यस संस्थाको उत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु सहकोषाध्यक्ष महेन्द्र कुमार श्रेष्ठमा आबद्ध हुनुहुन्छ उहाँले प्रत्यक्ष अप्रत्यक्ष रूपमा मलाई सहयोग गर्नु हुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र यस संस्थाको उत्तर प्रगतिको कामना गर्न चाहन्छु म यस ठाउँमा नरहे तापनि म कुनै पनि ठाउँबाट राम्रो तरिकाले म नियालिरहेको हुनेछु र म भविष्यमा गएर पनि म यस संस्थालाई ठुलो सहयोग गर्ने अपेक्षा लिँदै म बिदा हुन चाहन्छु हस् धन्यवाद सेफ चाहिँ सहकोदा कोषाध्यक्ष हुनुहुन्थ्यो हाम्रो नेपाल सेफ सोसाइटीमा उहाँले दिएको योगदान चाहिँ एकदम अविस्मरणीय छ र उहाँ चाहिँ हाम्रो भन्ने पनि मैले एक हिसाबले भन्ने गर्छु कि एउटा हाम्रो जुन मेन पिल्लर हुनुहुन्थ्यो हाम्रो नेपाल सेफ सोसाइटीमा आबद्ध भएर काम गर्नुभएको उहाँले जस्तो योगदान दिने कमै व्यक्ति हुनुहुन्छ होला हाम्रो संस्थामा भन्न चाहन्छु र उहाँ जाँदाखेरि अब एक हिसाबले त उहाँ आफ्नो फ्युचर एउटा उसको लागि जाँदै हुनुहुन्छ उहाँलाई कङ्ग्रेचुलेसन होइन बेस्ट अफ लक भन्न चाहन्छु पहिलो कुरो त अब संस्थामा आबद्ध हुँदाखेरि उहाँले गर्नुभएका योगदानहरू हामी हाम्रो संस्थाले हामीले कहिले पनि बिर्सिने छैन नेपाल सेफ सोसाइटीले कहिले पनि बिर्सिने छैन र उहाँलाई हामीप्रति हामीबाट हुनसक्ने सपोर्ट र सहयोग हामीले यो संस्थाबाट उहाँ अन्यत्र गए पनि हामीले गरि नै रहनेछौँ र हाम्रा उहाँका पनि सल्लाह सुझावहरू हामी लिइ नै रहनेछौँ र उहाँ जस्तो प्रतिभाशाली र एकदमै यो संस्थालाई चाहिँ भनौँ न यो संस्था अगाडि आउन एकदमै उहाँको सपोर्ट र सहयोगको चाहिँ हामी जहिले पनि सराहना गरिरहनेछौँ र यति भन्दै अब मैले चाहिँ उहाँको राजीनामा पत्र लिएको छु र उहाँलाई अब भविष्यमा उत्तर प्रगतिको कामना गर्न चाहन्छु धन्यवाद हाम्रो टोम सेफले चाहिँ महेन्द्र सेफलाई मायाको चिन्ह हस्तान्तरण गर्दै हुनुहुन्छ सेफ सोसाइटी युएको तर्फबाट होइन महेन्द्र सेफको लागि चाहिँ आज विदाई कार्यक्रम रहेको हुनाले हाम्रो सम्पूर्ण सेफहरूको तर्फबाट यो मायाको चिन्ह हस्तान्तरण गर्नुहुँदैछ केही भन्न चाहनुहुन्छ महेन्द्र सेफ सम्पूर्ण नेपाल सेफ सोसाइटीलाई धन्यवाद दिन चाहन्छु मलाई चाहिँ यो विशेष उपहार दिनुभएकोमा यो मायाको चिन्ह चाहिँ मेरो हृदयमा रहनेछ महेन्द्र सेफ एनसिएस युएको
Yang lain, sempurna, siap selesai. Kita dapat lagi, mirip terhadap niat lain, bidai gula gimana, pasti bayar. Ini bahasa kata gambar itu, saat itu sih, yang kecino, yang karya kamu, yang amri, sampai tarik, kemari, atik, soi, gono, bokong, dah, yang lain, seman, suruh, yuda, maya kecino, saya ambil, perdan, gorek, semua, ambil, sempurna, aja, kepada, kita dapat, azul, lain, supaya, tersai, yuda, maya kecino, astan, tan, gono, sangat, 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 sang